nepalnews.com News from Nepal as it happens आज मिति दुई हजार सत्तरी साल वैशाख पाँच गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले निर्वाचन कानुन पुराना जस्तै हुने निर्वाचन क्षेत्र निर्धारण सम्बन्धमा जटिलता देखियो एमाले लोकतान्त्रिक शक्तिसँग सहकार्य गर्ने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् निर्वाचन कानून पुरानै जस्तो हुने शीर्षकको समाचारमा कान्तिपुर लेख्छ सरकारले निर्वाचन कानुनको प्रस्तावित व्यवस्थाबाट एक प्रतिशत भन्दा कमको प्रतिनित्व नहुने फौजदारी अपराधीले उम्मेद्वार हुन नपाउने र सम्पत्ति विवरण स्वघोषणा गर्नुपर्ने प्रावधान हटाउने तयारी गरेको छ अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी र सरकारका वरिष्ठ मन्त्रीहरूले बुधबार निर्वाचन आयोगका पदाधिकारीसँग गरेको छलफलमा संविधान सभा सदस्य निर्वाचन ऐनका लागि आयोगले गरेको प्रस्ताव नमान्ने संकेत गरेका हुन् आयोग स्रोतका अनुसार राजनीतिक सहमति नजुटेका विषयमा दुई हजार चौसठीकै जस्तो व्यवस्था गर्ने सरकारको तयारी छ आयोगले गरेको ऐन

बर्दियामा बस्ती सखाफ एक सय छत्तिस घर जले एमाले तय गर्यो चुनावी सन्देश शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ निर्वाचन क्षेत्र निर्धारणमा जटिलता शीर्षकको समाचारमा अन्नपूर्ण पोष लेख्छ आगामी संविधान सभा चुनावका लागि क्षेत्र निर्धारणमा जटिलता उत्पन्न हुने भएको छ अन्तरिम संविधानमा रहेको प्रतिबन्धात्मक व्यवस्थाका कारण जनसङ्ख्या बढेको क्षेत्र तराईका जिल्लामै निर्वाचन क्षेत्र घट्ने अवस्था देखिएको छ यस अनुसार तराईका छ जिल्लाबाट छ क्षेत्र र पहाडी जिल्लाबाट एक निर्वाचन क्षेत्र घट्नेछन् संविधानको धारा त्रिसठी कमा प्रत्येक राष्ट्रिय जनगणनापछि निर्वाचन क्षेत्र पुनर्निर्धारित गर्नुपर्ने व्यवस्था भए पनि आगामी असार भनिएको थियो तर असार सात गते निर्वाचन नभई कार्तिक मङ्सिरमा नै सर्ने भएपछि निर्वाचनको धारा एक क बमोजिम क्षेत्र निर्धारण आयोग गठन गरी क्षेत्र पुनर्निर्धारण गर्नुपर्ने भएको हो सर्वोच्च अदालतले पनि आयोग गठन गरेर

चुनाव कार्तिक उन्तिस कि मङ्सिर पाँचमा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ संविधान सभा निर्वाचन मितिका लागि दुईवटा विकल्पमा छलफल सुरु भएको छ उच्च स्रोतका अनुसार निर्वाचन आयोगले कार्तिक उन्तिस गतिका लागि चुनाव गर्न सुझाव दिएको छ चा। भने चार दलीय उच्च स्तरीय राजनीतिक समितिमा मङ्सिर पाँच गते छलफल भएको छ आयोगले मङ्सिरमा हिमाली जिल्लामा ज्यादै हिउँ पर्न थाल्ने भएकाले कार्तिक अन्तिममै चुनाव गर्न सुझाव दिएको हो नेताहरूले भने तिहार लगत्तै भन्दा मङ्सिर सुरुमा उपयुक्त हुन्छ भन्ने धारणा व्यक्त गरेका हुन् सरकारले वातावरण तय भएपछि यी दुई मध्ये एक मितिमा घोषणा गर्नेछ सोही पत्रिकाले शक्तिखोर शिविर खुल्ला कारागारेन सम्पत्ति नेकपा एमाले संविधान सभाबाटै नयाँ संविधान निर्माणका लागि लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गरी अगाडि बढ्ने निष्कर्ष निकालेको छ पार्टी मुख्यालय मदनगर बल्कुमा मंगलबार र बुधबार दुई दिनसम्म चलेको पोलिट ब्युरो बैठकले त्यस्तो निष्कर्ष निकालेको कुन दलसँग सहकार्य गर्ने भनेर नामै किटेर निर्णय भने, भने गरेको छैन लोकतन्त्र संस्थागत गर्न राष्ट्रिय समृद्धि कायम गर्न बहुपहिचान सहितको संघीयता निर्माण तथा उग्र वामपन्थलाई परास्त गर्न लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गरी आगामी निर्वाचनमा दुई तिया बहुमतका लागि योजनाका साथ अगाडि बढ्ने निष्कर्षमा पुगेको बैठकमा सहभागी नेताहरूले बताउनुभयो आगामी संविधान सभा निर्वाचनमा कुन दलसँग सहकार्य र तालमेल गर्ने भन्ने विषयमा कुनै यो दलसँग तोकेर अहिले भन्नुभन्दा पनि चुनावी मैदानमा कुन दलसँग तालमेल र सिद्धान्त मिल्न सक्छ ठाउँ र स्थान हेरेर त्यससँग सहकारी हुन सक्ने पार्टी प्रचार विभाग प्रमुख तथा पोलिट ब्युरो सदस्य प्रदीप ग्यावालीले बताउनुभयो अहिले युवा दलसँग सहकार्य गर्ने भनेर भन्दैनौ तर मत मिल्ने र सिद्धान्त मिल्ने दलसँगै सहकारी हुने सम्भावना रहन्छ तालमेलका लागि पार्टीले खुला नीति लिएको कु कुरा स्पष्ट भएको छ प्रचार विभाग प्रमुख गेवालीले भन्नुभयो पत्रिकाले आग्रह का समचार पनी का साथ को छा। लडाकु संग टेलिस्कोप युक्त राइफल शीर्षकको समाचारमा नागरिक लेख्छ माओवादी पूर्व लडाकु र उनका तीन सहयोगी शङ्कास्पद आधुनिक हतियार सहित पक्राउ परेका छन् काठमाडौँ प्रहरीले जर्मनीमा बनेको सेमी अटोमेटिक अर्ध स्वचालित राइफल र रा सिक्सर रिभल्भरसहित एमबहादुर थापालाई पक्राउ गरेको हो थापासँग रहेको हतियार सोको अनुमति पत्र र हतियार बोकेर हिँड्न प्रशासनले दिएको छुट देखेर प्रहरीले चकित छ एकीकृत माओवादीले भने थापा अहिले पार्टीको सम्पर्कमै नरहेको जनाएको छ महानगरीय प्रहरी अपराध महाशाखा बालाजु वृद्धका प्रहरीले नयाँ बस पार्क मित्रनगर स्थित थापाको डेरामा छापा मार्दा बाइस क्यालिभरको राइफल त्रिपन्न राउन्ड गोली बिस र पन्ध्र राउन्ड गोली लोड हुने म्यागजिन फेला पारेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख रणबहादुर चन्दले जानकारी दिए प्रहरीले पक्रेपछि थापाले सो हतियार अनुमति लिएर राखेको दावी गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पाएको अनुमति पत्र देखाएका थिए राइफल टेलिस्कोप जडी थियो एक मिटर निशाना लगाउन सक्ने क्षमताको उक्त राइफलको अन्तर्राष्ट्रिय बजार मूल्य सात सा युरो अस्सी हजार रुपियाँ पर्ने एसएसपी चन्दले दावी गरे प्रहरीले थापाकी पत्नी अलिसा गुरुङलाई पनि उनकै कोठाबाट जर्मनीमा बनेको सिक्सर पेस्टोलसहित पक्रेको छ गुरुङको कोठामा भेटिएको छ

विद्युत ट्रान्सफर्मरमा मङ्गलबार राति आग लागि भएको छ निम्न गुणस्तरको ट्रान्सफर्मरका कारण आगलागी भएको दावी गरिएको छ मकवानपुरको भैँसे गाविस स्थित विद्युत केन्द्रका तीन विद्युत ट्रान्सफर्मर मध्ये दुईवटामा आग लागि भएको छ केन्द्रले करिब तिन करोड रुपियाँको क्षति भएको दावी गरे पनि इन्जिनियरहरूले आगलागीबाट झन्डै सोह्र करोड रुपियाँ बराबरको क्षति भएको बताएका छन् केन्द्रमा जडान गरिएका सडतिस दशमलव आठ एमबिए क्षमताका दुई ट्रान्सफर्मर पूर्ण रूपमा जलेका छन् भने आगलागीबाट लाइटिङ एरेस्टर र सर्किट ब्रेकर समेत असर परेको छ कुलेखानी पहिलो र दोस्रोबाट बयानब्बे मेगावाट जलविद्युत उत्पादन भइरहेकोमा आग लागि पछि बत्तिस मेगावाट उत्पादन कम भएको छ विद्युत केन्द्रले हाई भोल्टेज बुस्टिङ पड्किएर आगलागी भएको दावी गरेको छ पत्रिकाले जेठ असारमा निर्वाचन गर्ने गोप्य सम्झौता भएको थिएन रेग्मी नियुक्ति खारेज गर काङ्ग्रेस राष्ट्रपतिसँग पनि वार्ता हुँदैन माओवादी उपाध्यक्ष गजुरेल एकीकृत माओवादी कार्यकर्तासँग अत्याधुनिक हतियार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ सुनको मूल्य बढेपछि व्यापारीको मन परी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ सुनको मूल्य दुई दिन यता छ हजार तिन सय रुपियाँ घटेको छ तर घटेको मूल्यमा उपभोक्ताले सुन पाएका छैनन् मूल्य घटेपछि अधिकांश व्यापारीले सुन लुकाएको र मनपरी शुल्क राखेको उपभोक्ताको राखे आरोप राखे। छ नेपाल व्यवसाय संघले लागि सुनको सुन मूल्य प्रति तोला तोकेको थियो तर अधिकांश व्यापारीले तोकेको मूल्य भन्दा दुई हजार बढीसम्म लिएर सुन बिक्री गरेको उपभोक्ताको आरोप छ मंगलबार सुनको मूल्य घटेर तोलाको उन्चास हजार पाँच सय रुपियाँमा कारोबार भएको थियो सोमबार भने प्रति तोला बाहन हजार रुपियाँमा कारोबार भएको थियो